एभ्रीबडी गुड आफ्टरनुन है। सर आउँदै हुनुहुन्छ, क्लास एकैछिनमा स्टार्ट हुन्छ है। तपाईँको अहिले फर्स्ट पिरियड केमिस्ट्री एमकेजी सर, सेकेन्ड पिरियड तपाईँको म्याथमेटिक्स बिडी सरको है। र तपाईँको भोलि क्लास छैन, पर्सि शुक्रबार सेम टाइममा फर्स्ट पिरियड म्याथ केसी सर र सेकेन्ड पिरियड फिजिक्स एसटी सर है। र तपाईँहरूमध्ये कतिजनालाई थाहा छ छैन, एकचोटि मैले रिकल गर्न खोजेँ। एभ्री सटरडे चाहिँ तपाईँहरूको आइयुई मोडल टेस्ट हुन्छ है। आजको रुटिनमा तपाईँको फर्स्ट पिरियड एमकेजे सर केमिस्ट्री, सेकेन्ड पिरियडमा बिडी सर है। अब तपाईँहरूको एभ्री स्याटरडे इन्जिनियरिङ डोट मार्फत गएर तपाईँहरूले आइयुई मोडल टेस्ट दिनुपर्ने हुन्छ है। त्यो कसरी दिने भन्दाखेरि तपाईँहरूले हाम्रो वेबसाइटमा गएर साइन इन गर्ने, साइन इन गरिसकेपछि गो टु इन्जिनियरिङ डोट भन्ने अप्सन हुन्छ है। गो टु इन्जिनियरिङ डोट भन्ने अप्सनमा गएर इक्जाम दिन सक्नुहुन्छ है। वेबसाइटमा साइन इन गर्ने। स्याटरडेको कुरा गर्दैछु है मैले। तपाईँको क्लास अब भोलि छैन, पर्सि चाहिँ तपाईँको फर्स्ट पिरियड केसी सर, सेकेन्ड पिरियड एसटी सर सेम टाइम है। अनि स्याटरडे चाहिँ तपाईँहरूको आइयुई मोडल टेस्ट इक्जाम टाइम तपाईँको 11 देखि 1 बजेसम्म। अब मिल्दैन। अरू केही क्वेरिज छ भने सोद्धा हुन्छ है। सर आउँदैसम्म म तपाईँहरूको क्वेरिजको आन्सर दिन्छु। ओके ल, सर आइसक्नु भएको छ, सरले क्लास स्टार्ट गर्नुहुन्छ है त। आज केमिस्ट्री र त्यसपछि म्याथमेटिक्स है। यो के हो, आज नयाँ ग्रुप हो फेरि? पुरानै हो? स्याटरडेको इक्जाम तपाईँले दिन सक्नुहुन्छ, त्यो अब्जेक्टिभ बेसिस इक्जाम त हो नि। सोमबार र बिहिबार बाहेक कन्टिन्यू क्लास हुन्छ है। क्लास डिटेल कति के भन्ने कुराको लागि सोध्नलाई चाहिँ तपाईँहरूले पिएको ल्यान्डलाइन नम्बरमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ है। ओके ल, सर आइसक्नु भएको छ, सरले कन्टिन्यू गर्नुहुन्छ। आवाज सुनिएको छ बाबु नानी हो? गुड इभिनिङ सर। ल सबैजनालाई गुड इभिनिङ। सबैजना बोर्डमा यो फर्स्ट क्लास सर मेरो लागि प्लिज रिभाइज भन्छ। आज फर्स्ट क्लास सर नै पढे हुन्छ। को यो ए के पुरा नाम आउँदैन? ओके ल 2 लाइन लेखौँ त। आज फर्स्ट डे हो, सबले बुझ्छ। मोल कन्सेप्ट। आज न्युमेरिकल ट्रिक सिकाउने। We know that 1 मोल भनेको molecular weight expressed in gram or 6.02 into 10 to the power 23 molecules or atoms or ions or 22.4 liters gaseous volume at NTP अथवा STP अथवा 22400 ml। क्वेश्चन नंबर 1 हेरौँ देखिया छ कि छैन। हाम्रो ल्यापटपमा के छ स्थिति? क्लियर छ, एकदम क्लियर छ है बाबु। ल अब एउटा क्वेश्चन दिउँ छ सर। ल ट्राई गरौँ त। 1.6 ग्राम मिथेन
के भयो प्रज्वल शाहको राइट, आनन्द कुमार राइट, सार्थक पोखरेल रङ, अमृत बास्कोटा रङ, प्रेम जोशी रङ। हामी क्वेसन दिने 1 मिनट छोड दिने, 5-9 भएको छ, 5-10सम्म हेरौँ त। दावा लामा रङ, ए सबको सर क्लियर आइसकेन भन्दा सन्देश सापकोटा सर क्लियर आएको छैन, क्लियर आएको छैन र आइसक्यो होला, बिचमा नेट गएको थियो। राज पाण्डे रङ, अङ्कित झा रङ, ल अब आन्सर घोषणा भएर फर्स्ट टाइम विद्यार्थीले हाम्रो क्लास लिएको छ भने उसले बी आन्सर निकाल्छ फर्स्ट टाइममा, र यसको करेक्ट आन्सर हुन्छ सी। अब क्वेसन पनि थाहा भयो, आन्सर पनि थाहा भयो। कहिले काहीँ आन्सर थाहा भएर पनि बुद्धि आउँछ। अब 1 मिनट टाइम थप भएर त बुद्धि आयो, चेक गर त। कहिले काहीँ क्वेसन थाहा पायो, आन्सर हेरेपछि बुद्धि आउँछ नि त। फर्स्ट ट्राई योर सेल्फ, घरके बुझा पुल्चोकमा जाँच दिइरह। प्रवेश खतिवडा पनि बी भनिएको छ अहिलेसम्म। अब जसको सी आयो त्यसले के लेखिरह, अङ्कित झा, प्रेम जोशी, बदमास। सी घोषणा गरेपछि अब लेख्छ सी च्याटमा। जसको सी आयो कुरा सिद्धो। गेस हान्या छ त सोच। प्रवेश खतिवडाले भन्छ कसरी। अब म सुरु गरौँ भन्न। अब हेर म क्यामेरामै छु, यहीँ छु छेउमा, यहाँ आयो भने बोर्ड सकिन्छ। अबको आधी घन्टा केही नलेख्नु। हेर कलेज होस् चाहे कोचिङ होस्, पढ्ने पढाउने आफ्नो तरिका हुन्छ है। अब के हुन्छ कलेजमा कोचिङमा हेर्छु गुरुहरूले मित्रहरूले के गर्छ 20-25-30वटा क्वेसन प्र्याक्टिस गराइदिन्छ तापनि विद्यार्थीले आउँदैन। हाम्रो काम विद्यार्थीलाई क्वेसन प्र्याक्टिस गराउने होइन, आफूले गरिदिने होइन। हाम्रो काम के हो बुद्धि दिने। म त यो 25 वर्ष भइसक्यो मेडिकल इन्जिनियरिङ पढाएको, 5वटा क्वेसन गराउँछु एनी न्युमेरिकल सल्भ है। अब यो क्वेसनको लागि तिमीले आधा घन्टा सिरियस हौ, यो क्वेसन बुझाउने र योसँग रिलेटेड यति बुद्धि। यो क्वेसनलाई मैले 4 भागमा बाँड्दैछु। नम्बर 1 2 लाइनमा रफ कसरी गर्ने, त्यसपछि के सिकाउँछु नम्बर 2 लाइन पनि बढी भयो 2 वर्डमा कसरी आन्सर निकाल्ने, 2टा शब्द लेख्ने टक्क टक्क युनिटरी मेथडबाट आन्सर बिना क्याल्कुलेटर। त्यसपछि के सिकाउँछु किन यत्रो मान्छेले 90%ले बी भनेको होला, लास्टमा भन्छु सी कसरी हुन्छ। कति भागमा बाँडे 4। पहिलो भाग सुरु, सिरियस भएर बोर्डमा हेर। ल र त कुनै पनि न्युमेरिकल आजबाट बिना फर्मुला सिम्पल युनिटरी मेथडबाट गर्नु छ भने है यसरी गर्ने। कुनै पनि न्युमेरिकलको 2 भाग हुन्छ, एउटा केही गिभन हुन्छ अनि अर्को सोधेको हुन्छ। गिभन पार्ट के हो भन त 1.6 ग्राम मिथेन, यो गिभन पार्ट भयो। सोधेको पार्ट के हो भन त नम्बर अफ इलेक्ट्रोन्स। गिभन पार्ट र सोधेको पार्टलाई कसले छुट्याइदिन्छ थाहा छ, इङ्ग्लिसको अक्जिलियरी भर्बले। इङ्ग्लिस पनि पढ्छ बाबुले कुच्चोको लागि। अब हेर जुन गिभन सब्स्टान्स छ नि के छ यहाँ मिथेन, मिथेन लिने मनमने 1 मोल। 1 मोलको 3 लाइन छ र 1 2 3। यो 3 लाइन विद्यार्थीलाई आउँदैन है। 3 लाइन मध्ये 2 लाइन छान्न आउँदैन। कसरी छान्ने, मनमने 1 मोल। डाटा कहिले पनि हेर्नु हुँदैन, नहेर्ने, युनिट हेर्ने। कुन युनिट छ ग्राम। ग्रामको लागि कुन लाइनको काम पर्यो, फर्स्ट लाइन मोलिकुलर वेट एक्सप्रेस निकाल्नु। हेर्छौ मिथेनको फर्मुला के छ CH4। मोलिकुलर वेट कति हुन्छ कार्बनको 12 + 4 16, 16 ग्राम मिथेन हैज। अहिले म रङ गरिरहेको छु, नसार्नु यो जानेर नि रङ गरिरहेको छु। किन अहिले राइट रङ सिकाइरहेकै छैन, के सिकाइरहेको छु रफ कसरी गर्ने। हैज नम्बर भन्छ कुन लाइनको काम पर्यो, यो 6.02 × 10⁻23। हाम्रो एकजना बाबुले के भने थियो कसरी है, अब त्यही एक्सप्लेन गर्दैछु, सिरियस भएर सुन्ने। च्याटमा के लेख्यो नम्बर अफ एटम चाहिँ आएछ इलेक्ट्रोनको साटो। सर मेरो बत्ती गयो, एकचोटि रिपिट गरिदिनु न सरोज जोशी। रिपिटै भइरहेको छ सरोज जोशी। हेर तिम्रो बत्ती गएको थियो, यहाँ पनि नेट गएको थियो। हेर सरोज जोशी ध्यान दे, मनमने 1 मोल, डाटा नहेर्ने, जुन युनिट छ त्यसमा लिने, जुनमा सोध्यो नम्बरसम्म ठिक छ। अब हेर यो दोस्रो लाइन छ नि, जसले आन्सर बी निकालेको छ ती बाबु नानीलाई कलेजमा यो दोस्रो लाइन घोकाइदियो र यो दोस्रो लाइन बी निकाल्ने विद्यार्थीलाई आउँदैन। किन
कलेजमा घोकाइदिएको हुन्छ यति मलिकुल्स और एटम्स और आयन्स अझै थप हुन्छ और इलेक्ट्रन्स और प्रोटन्स और न्युट्रन्स लास्ट पिक्चर के हुन्छ और पार्टिकल्स विद्यार्थी लेख्छ यहाँ के लेख्छ त विद्यार्थीले लेख्छ इलेक्ट्रन्स अहिले म तिमीलाई के सिकाइरहेको छु रफ कसरी गर्ने राइट रङ होइन त्यसपछि विद्यार्थीले एकमा निकाल्छ हेर 6.02 into 10 to the power 23 by कति 16 अनि विद्यार्थीले के गर्छ 1.6 मा निकाल्छ 6.02 into 10 to the power 23 by 16 into 1.6 अब त्यसपछि के गर्छ क्याल्कुलेटर चलाउँछ यही मोबाइल मेरो क्याल्कुलेटर हो एक्टिङ न हो एक्टिङ गर्दैछु हेर तिमीहरू यसरी क्याल्कुलेटर चलाउँछौ भन्दा फास्ट चलाउँछौ हेर त 6.02 into 106423 into 1.6 equals divide by 16 equals अनि आन्सर अब हेर यति बटन थिच्न पनि कति टाइम लाग्यो 0.1 कति पाना खर्च भयो 0.2 यही कुरा त पुलचोकमा छैन त्यसैले जो विद्यार्थी हाम्रो बुद्धि चोर्दैन पुलचोकमा नाम निकाल्न सक्दैन है पुलचोकले पाना दिँदैन टाइम दिँदैन है त्यसैले यो बुद्धि यो गरेको रङ होइन हेर तर इन्ट्रान्सको बुद्धि नभएको फेरि भन्छौ तिमी कि सर इन्टरी मेथड हजुरले भन्नुभएको हो भनेको इन्टरी मेथड तिमीले 7 क्लासमा दुई तरिकाले पढेको होला एउटा एक यसरी यसमा यति एकमा कति सोधेकोमा कति यो मेथड अब नगर्ने कुन गर्ने युनिटरी मेथड बाइ रेसियो एन्ड प्रोपोर्सन मेथड युनिटरी मेथड बाइ रेसियो एन्ड प्रोपोर्सन मेथड कसरी गर्ने हेर त अब पहिलो कुरा सिधै छ दुई लाइनको रफ कसरी गर्ने हेर लास्टचोटि भने मन मनै 1 मोल डाटा नहेर्ने जुन युनिट छ त्यसमा लिन सक्नु पर्यो जुनमा निकालेको छ त्यसमा लिन सक्नु पर्यो क्वेशनको डाटा सार्ने डाइरेक्ट जे छ सिधा सार अब हेर रेसियो कति गुना सानो ठुलो त्यति गुना सानो ठुलो हेर त रफै गर्नु पर्दैन कति गुना सानो डिसिमल एक अङ्क लेफ्ट गएको छ त 10 गुना सानो 10 गुना सानो क्याल्कुलेटर थिच्नु जरुरी छ मुख्य आन्सर कति हो 10 ले डिवाइड गरेर 22 हैन यो जस्ताको त्यस्तै यति फास्ट क्याल्कुलेटरले पनि आन्सर दिदैन यस्तो रफ गर्नुलाई हामी के भन्छौं एनी प्रब्लम टु लाइन के सिकाए मनमने जुन सब्स्टान्स 1 मोल डाटा नहेर्ने जुन युनिटमा दिएको छ एउटा वर्ड भयो अर्को जुन सोधेको छ त्यसमा लिने लाइन पुरै लाइन लेख्यो भने एक लाइन भयो क्वेशनको डाटा सार्ने जति गुना सानो ठुलो त्यति गुना सानो ठुलो काम फिनिश नो फर्मुला यो मैले कसरी गर्ने हो भने ल्याङ्ग्वेज लेख्ने हो भने यसलाई मैले के भन्छु टु लाइनको मेथड अब म के भन्छु पुलचोकमा पाना कम हुँदैन मतलब एक पाना हुन्छ फिजिक्स केमिस्ट्री म्याथ सब सोल्भ गर्नुपर्छ त पाना नेग्लिजिबल हुन्छ त्यो दुई लाइन पनि किन लेख्ने डाइरेक्ट टु वर्ड अब हेर +2 इन्ट्रान्समा के फरक छ भन्न त यही क्वेशन तिमीलाई +2 मा आएको भए 11 क्लासमा यसरी आउँथ्यो क्याल्कुलेट द नम्बर अफ इलेक्ट्रोन्स इन 1.6 ग्राम मिथेन तिमी के गर्थ्यौ केही न केही रफ गरेर देखाउँथ्यौ राइट भयो नम्बर पाउँथ्यौ रङ भयो 0 पाउँथ्यौ इन्ट्रान्समा केही लेख्नै पाइँदैन पुलचोक त कम्प्युटर बेस्ड हो कम्प्युटरमा कसरी लेख्दा टिक लाउने मात्रै सिस्टम हुन्छ कुरा बुझ्यौ नि त त्यसैले म अर्को कुरा के हो इन्ट्रान्समा के हुन्छ आफू बुझ्ने हो जाँच्ने मान्छेलाई बुझाउनु पर्दैन हाम्रो पिएको शनिबारको जाँचको कपी कसले काट्दिन्छ कर्मचारीहरूलाई फिजिक्स केमिस्ट्री आउँछ जति पढाए पनि बुझ्न सक्छ र सेम कुरा हो जब बुझाउनु नै छैन त के गर्ने त तब ल्याङ्ग्वेज अब खाइदिने अब आजबाट दुई लाइन पनि बढी भयो टु वर्ड दुईटा शब्द यसरी लेख आन्सर निकाल्दिने कसरी हेर टु वर्डको रफ यहाँ छ मन मने 1 मोल डाटा नहेर्ने कुन युनिट छ ग्राम त 16 ल्याङ्ग्वेज पढ 16 ग्राम मिथेन एज नम्बर भनेको छ कति 6.02 into 10 to the power 20 ठ्याक्कै टु वर्ड भयो दुईटा शब्द लेख्ने क्वेशनको डाटा सार्ने काम फिनिश छ कति छ 1.6 अब यो भन्दा रफ किन गरिन्छ हेर त मुख्य आन्सर आएन डाइरेक्ट आन्सर आयो 10 गुणा सानो 10 को पावर 22 यो जस्ताको छ यसलाई हामी नाम दिन्छौँ टु वर्ड रफ दुईटा शब्द लेख्यो टक्क आन्सर निकाल्छु त दुई लाइनको कुरा फिनिश टु वर्डको कुरा फिनिश किन मान्छेले बी निकाल्छ त्यो पनि फिनिश अब चौथो कुरामा माए बल्ल म अब एमकेजे सर भने अब के भन्छु दिस इज रङ है अब सुरुमा एक दुईटा दुई लाइन मेथडमा जाऊ त्यसपछि टु वर्डमा जाउँला है स्टेप बाई स्टेप घट्दै जाउँला हेर अब म कहाँ रङ गरे विद्यार्थी त यहाँ हेर त रङ गर्ने ठाउँ यहाँ हो अब म एज अ टिचर एक्सप्लेन गर्दैछु अब सार्ने अब करेक्ट मन मने 1 मोल डाटा नहेर्ने जुन युनिट छ त्यसमा लिने जुनमा सोधेको छ नम्बर लेख्ने नम्बर भन्यो त नम्बर त लेखिहाल्ने यहाँसम्म ठिक हो अब सोच्ने यो मिथेनको के हो मोलिकुलर फर्मुला यो मोलिकुलर फर्मुला हो भने एभोगाड्रोस नम्बर जति इलेक्ट्रोन लेख्न पाइँदैन है मोलिकुलर फर्मुला छ भने एभोगाड्रोस नम्बर जति के हुन्छ मोलिकुल्स फेरि हेर यदि म तिमीलाई मोलिकुल सोधेको भए यहाँ मैले मोलिकुल सोधेको भए त आन्सर बिनी हुन्थ्यो
म सोध्छु इलेक्ट्रोन्स, तिमी निकालिदिन्छौ मोलिकुल्स, त कुरा मिल्यो मिलेन। अब के गर्नु पर्यो त, यसलाई चेन्ज गर्नु पर्यो इलेक्ट्रोनमा। हेर इन्टु 10 ले गुणा गरेपछि मोलिकुल्स कन्भर्ट हुन्छ इलेक्ट्रोन्समा। अब कसैले सोचिरह होला सर इलेक्ट्रोन बुझेन, त्यो विद्यार्थीको लागि रफ यहाँ छ, हेर यहाँ छ रफ है। र त मिथेन एटोमिक वेट बराबर के हुन्छ, प्रोटोन प्लस न्युट्रोन। यो सब पढाइ हुन्छ 7 क्लासमा। हेर अब हाम्रो बानी के छ, जे पढ्छौँ सरलाई फिर्ता गरिदिन्छौँ, त्यो हो समस्या। 11 12मा ध्यान नदिने, पछि बल्ल बुद्धि आउने, इन्जिनियरै बन्ने, अनि गाह्रो भएन त। यो 7 क्लासमा कहाँ पढेको होला, कम्पासले गोलो गोलो बनाएको एटोमिक स्ट्रक्चर, सेन्टरमा प्रोटोन न्युट्रोन दिन्छौँ, डिफरेन्सियलमा हामी के दिन्छौँ, इलेक्ट्रोन। अस्ति भनेको थिएँ नि सुरुको, मेरो त आज 4थो क्लास हो। पहिलो क्लासमा इन्ट्रोडक्सन आइडिया दिएँ, दोस्रोमा घोक्ने कुरा सिकाएँ, तेस्रोमा चाहिँ इलेक्ट्रोनिक कन्भर्सनको ट्रिक सिकाएँ, बुझ्ने कुरा। अब आज के चल्दैछ, न्युमेरिकल ट्रिक, न्युमेरिकल टेक्निक, कसरी न्युमेरिकल ट्याकल गर्ने हो। हेर एटोमिक वेट बराबर प्रोटोन प्लस न्युट्रोन, कार्बनको एटोमिक नम्बर के अरे एटोमिक वेट कति हो 12, प्लस कति भयो 4, कति आयो 16, त्यसैले 16 आएको। 16 कहाँबाट आयो, यो हरिजन। तिमीहरूले जस्तो हेरेन जस्तो लाग्यो है, त्यसलाई हल्का तल गरिदिउँ। 12 प्लस 4 भनेको 16। अब त देखियो हाम्रो ल्यापटपमा क्लियर छ। अब हेर एटोमिक नम्बर बराबर प्रोटोन बराबर इलेक्ट्रोन भनेको 6 प्लस 4 भनेको 10। 10 ले गुणा कसरी भयो त, कार्बनको एटोमिक नम्बर कति हो 6। एटोमिक नम्बर जति छ त्यतिकै प्रोटोन हुन्छ, त्यतिकै इलेक्ट्रोन हुन्छ एटमको केसमा। अनि हाइड्रोजनको एटोमिक नम्बर 1, एउटा हाइड्रोजनमा एउटा इलेक्ट्रोन, त 4 वटामा 4, त्यसैले 10 ले गुणा भएको छ। यो लाइनको नाम मैले के राखेको छु, हेर यो लाइनको नाम मैले के राखेको छु, एप्लाइड लाइन। जो विद्यार्थीलाई लेख्न आउँदैन, जुन विद्यार्थीलाई एक लाइन लेख्न आयो, यो लाइनको नाम हो एप्लाइड लाइन। एप्लाइड लाइन इन द सेन्स what you have studied in class 11 and 12, have you capacity to apply your knowledge or not। 11 12 मा पढेको थ्योरीलाई अप्लाई गर्ने क्षमता छ कि छैन। जसलाई अप्लाई गर्न आयो है, एक लाइन लेख्न एप्लाइड लाइन, त्यो 1 डिजिटको विद्यार्थी, 1 डिजिट बुझ्छ नि, 10 पनि 2 डिजिट हो, र 9 भित्र टप 9 भित्र नाम निकाल्छ, तर उयो लेख्न सक्नु पर्यो। अब यहाँसम्म कसैलाई केही क्वेसन छ भने सोध्नु होला, त्यसपछि क्वेसनको डाटा सारेर 1.6 कति गुणा सानो 10, यो 10 ले यो 10 गइदियो, यसमा कुनै परिवर्तन भएन, त्यसैले करेक्ट आन्सर के थियो त, सी। त मैले यसले 4वटा कुरा सिकाएँ, 2 लाइनको रफ, 2 वर्डको रफ, किन मान्छेले बी निकाल्छ, किन सी हुन्छ। मेरो तर्फबाट यो क्वेसन एक्सप्लेन भयो बल्ल। अब योसँग रिलेटेड कुरा यति भन्न बाँकी छ, त्यो कुरा गर्नुभन्दा अगाडि यहाँसम्म केही सोध्नु छ, जसले बुझाएको छ त्यसले च्याट लेख्नु हुँदैन, जसले बुझाएको छैन यहाँसम्म त्यसले च्याट लेख त उसको रिप्लाई दिनु फास्ट। नंबर अफ एटम चाहिँ आएछ इलेक्ट्रोनको 7 प्रयास पाण्डे। सर मेरो बत्ती गएको थियो, एकचोटि रिपिट गरिदिनु सर, सरोज जोशी। ल कसैलाई केही प्रब्लम छ, कसैले च्याट लेखेन, मैले चाहिँ अब के गरौँ, मेटौँ। मेरो त फर्स्ट क्लास हो, अहिले बुझेन। ओम प्रकाश मलाई त बुझेन त के सुतिरहेको थियो क्लासमा, कुन कलेज पढ्या हो, युनिटरी मेथड 5 क्लासको कुरा बुझेन। मेरो त फर्स्ट क्लास हो, मरेको मान्छे जस्तो कुरा गर्छ, मेरो त फर्स्ट क्लास। फर्स्ट क्लास कसरी भयो तेरो, मोल कन्सेप्ट सुनेको छैन जीवनमा, 1 वर्ष पढिसक्यो भन्छ फर्स्ट क्लास हो। हामीले पनि त्यही पढाउँछौँ जो तिमी 11 मा पढिसक्यौ। अब कहाँ बुझेन, जस्तै भुवेश कस्तो राम्रो विद्यार्थी हो, उसले के भन्छ, सर इलेक्ट्रोन कसरी निकाल्नु भयो त्यो बुझेन। यसरी सोधे पो आन्सर हुन्छ। मोलिक्युल इन्टु 10 इलेक्ट्रोन बुझेन, 10 इलेक्ट्रोन आएको फेरि बुझेन। यता आकाश श्रेष्ठ, भुवेश कुशवाहा, बोर्डमा हेर्न लाटाहरू, यस्तो कुरा गर, 7 क्लासको कुरा भन्छ बुझेन, अचम्म लाग्छ। यहाँ हेर त, कार्बनको एटोमिक नम्बर तिमी 6 सुनेको छैन, कार्बनको एटोमिक नम्बर 6, एटोमिक नम्बरलाई जेडबाट लेख्छ। एटोमिक नम्बर बराबर के हुन्छ, प्रोटोन बराबर के हुन्छ, इलेक्ट्रोन। कार्बनको एटोमिक नम्बर 6, यो मान यो कुरा 7 क्लासको बच्चाले सुनिरह होला तेरो घरमा भाइ बहिनी, उसले बुझ्छ। एटोमिक नम्बर त जान्नु पर्यो नि, एटोमिक स्ट्रक्चरहरू 7 है। मैले के भने, आजकल त सिम्बल, भ्यालेन्सी, एटोमिक नम्बर, एटोमिक स्ट्रक्चर ड्र गर्ने सब 7 क्लासमा पढाउँछ बोर्डिङमा। 11 पढिसक्यो, जहाँ चाहिँ दिइसक्यो, 12 मा गइसक्यो, यो सिम्पल कुरा गुना भागा बुझ्दैन, युनिटरी मेथड बुझ्दैन, इन्जिनियरिङको सपना हेर्छ। आफूले दुःख जुन भोगेको छ नि, त्यो जुनियरलाई भन्नु लिएको 11 लाई, ऊ पनि मातिर होला तिमीहरू जस्तै। कोरोना डिभिजन हो, ध्यान नदिने, सुरुमा मतलबै नगर्ने,
जे 11 मैले फर्स्ट डेमा पढाए होला त्यही फर्स्ट डेको कुरा पढाइ हुन्छ सोध्छ कहाँ पुल्चोकमा। त्यसैले भनाएछ मर्निङ सोच द डे। ध्यान दे बाबु फेरि एकचोटि। कार्बनको एटमिक नम्बर 6, एउटा कार्बनमा 6टा इलेक्ट्रोन। हाइड्रोजनको एटमिक नम्बर 1, एउटा हाइड्रोजनमा एउटा इलेक्ट्रोन। त 4 छ भने 4, 6 र 4 जोड्दा कति भयो 10। त्यसैले 10 ले गुणा भयो। एउटा मलिक्युलमा 10 वटा इलेक्ट्रोन, त यति मलिक्युलमा कति? यो तिमीले सोध 5 क्लासको बच्चालाई के सोध्ने? 10 रुपियाँमा 2टा चक्लेट त 5 रुपियाँमा कति? सेम कुरा त हो नि। यतिमा यति त यसमा कति? फिनिस। अब बुझ्यो? सर त्यो एप्लाइड लाइन कसरी लेख्नु भयो बुझेन। भुवेश कुशवाहाले बुझ्यो भन्यो, प्रज्वल शाहले एकदम बुझ्यो भन्यो। अब कसले भन्यो बुझेन त्यो त च्याट उडिसक्यो। च्याटमा जसले बुझाएको छैन त्यसले मात्र लेख्ने। कसैलाई सोध्नु छ कि मेट अगाडि बढाउँ? अब आइसक्यो यहाँ। यस सर बुझे। भुवेश कुशवाहा, युवराज शाह हुन्छ सर। सर त्यो एप्लाइड लाइन फेरि भनिदिनुहोस् न। यो समीर अधिकारी, नाम पनि समीर, तेरो काम पनि समीर। त एप्लाइड लाइन बुझ्दैन। ल समीर, आका बोर्डमा के सिकाएँ यथार्थ? क्वेसनमा जसको नाम दिएको छ के छ? 1.6 ग्राम मिथेन। जसको नाम दिएको छ त्यो लिने मनमने 1 मोल। 1 मोल मिथेन ल्याऊ। अब 1 मोल भनेको 3 लाइन हैन भने हैन कि एप्लाइड लाइन लेख्न आउँदैन। यो 3 लाइन मध्ये 2 लाइन छाना। कसरी छान्ने? मनमने 1 मोल। समीर ध्यान दे। मनमने 1 मोल। डाटा नहे। कुन युनिट छ? ग्राम। कुन लाइनको काम पर्यो समीर? पहिलो ग्राम हेर्छ नि, यहाँ ग्राम दिएको छ। मोलिकुलर वेट कति हुन्छ मिथेनको? 12 + 4 16। त्यहाँ 16 आएको 16 ग्राम। त्यसरी लिए। बाँकी त ल्याङ्ग्वेज हो। 16 ग्राम मिथेन एज नम्बर। नम्बर भन्ने कुन लाइनको काम हो? दिस त नम्बर लेखेँ। 1 मोलमा कति? एभोगाड्रोस नम्बर। अब यो मोलिकुलर फर्मुला हो, त्यसैले के भयो? मोलिकुल्स। तर तिमीलाई निकाल्नु के छ? इलेक्ट्रोन्स। त मोलिकुल्सलाई केमा लगा? इलेक्ट्रोनमा। कतिले गुन्ने? 10 ले। कस किन? त्यहाँ छ 10। यो हो एप्लाइड लाइन। अब 16 ग्राममा यति त 1.6 ग्राममा कति? 7टा फिनिस। ल अब समीरले भन त। बुझ्यो समीर? रनिस यादव बुझ्यो सर? समीर बुझ्यो। अब अर्को उमेश प्रसाद निस्क्यो। सर प्रोटोन भएको भए पनि 10 ले मल्टिप्लाई हुन्थ्यो है। हो दीपक चौधरी, अब त्यही कुरा त सिकाउन बाँकी छ, रिलेटेड कुरा। रेसा भट्टराई पनि बुझ्यो। सबले बुझ्या रहेछ। अझै नबुझ्ने कोही छ? वीराङ्गनाहरू अझै नबुझ्ने कोही छ? त्यसले मात्र च्याट लेख्दा अरूले नलेख्दा। जो हाम्रो क्लासमा बुझ्दैन म ढुक्क छु, त्यो नेपालमा कहीँ बुझ्न सक्दैन। सोध्नलाई फेरि हामी गाली गर्दैन। किन? भर्खर त तिमी 12 मा गएको, हतार गएर हामीले पढाउने होइन। ल एकजना पनि छैन बुझेन भनेको छैन। क्लियर सर? बुझ्यो सर? बुझ्छु सर। क्लियर क्लियर बुझ्यो। ल अब च्याट बन्द। तब यो च्याट बन्द भन्छु। च्याट बन्द। हेर मलाई अब 2 मिनट भाषण। यो भाषणमा पनि बुद्धि छ। यो क्वेसनको सल्युसन त मैले गरेँ। सिरियस हुनु। म जुन क्वेसन यहाँ दिन्छु त्यही क्वेसन पुल्चोकमा आउँछ डिटो लाइन बाई लाइन, वर्ड बाई वर्ड सेम। जरुरी छ? छैन जरुरी। किन? पुल्चोकको जाँच 15-15 दिन चलिरहन्छ। एक दिनमा 4 शिफ्ट हुन्छ। पुल्चोकको क्षमता सुनेको छु 400, एकचोटिमा 400 कम्प्युटर छ, 400 को जाँच हुन्छ। अब सोच त 4 शिफ्ट जाँच हुने 15-15 दिन चलिरहेको त कति भयो? 15 चौका 60 सेट भयो। अब मोल कन्सेप्टमा क्वेसन सबैमा लिनु पर्यो त 60 वटा क्वेसन दिनु परेको परेन? पुल्चोकमा हाम्रो गुरुहरूले मित्रहरूले कसरी क्वेसन बनाउँछ त? क्वेसन बनाउने नै बुद्धि तिमीलाई दिए त बेटर भइगयो नि। कसरी क्वेसन बनाउँछ हेर, ध्यान दिएर सुन है। क्वेसन बनाउने 2 तरिका हुन्छ। आन्सर सेम आउने, ल्याङ्ग्वेज फरक। कहिले काहीँ के हुन्छ? क्वेसन पनि फरक, आन्सर पनि फरक। कहिले काहीँ के हुन्छ? ल्याङ्ग्वेज अब चेन्ज गरिदिन्छु, आन्सर सेम आउँछ। अब ल्याङ्ग्वेज सेम राख्छु, आन्सर फरक भइदिन्छ। कहिले काहीँ 2टी फरक। कसरी बनाउने त हेर। 10 ल्याउनलाई 2टा अङ्क जोड्यो 10 भयो। सिरियस हुनु। 6 भनेको कार्बनको एटमिक नम्बर हो। कार्बनको भ्यालेन्सी हो 4। के सोच? भ्यालेन्सी। यस्तो एटम सोच जसको भ्यालेन्सी फरक फरक होस्। जस्तै भ्यालेन्सी के हुँदैन? 5 हुँदैन। अब यो कुरा भन्दा फेरि तिम्रो डिटेलमा सोध्छौ त पिरियोडिक टेबल जान्नुपर्छ र। केमिस्ट्रीमा 25 मा 25 ल्याउनु छ पुल्चोकमा भने 5 वटा च्याप्टर बुझेर पढ्नु होला। यो च्याप्टरको नाम हो नम्बर 1 पिरियोडिक टेबल, नम्बर 2 अक्सिडेसन रिडक्सन,
नंबर 3 केमिकल बन्डिङ, लेख्नु घरमा पढ्नु दसैँ तिहारमा बिदा हुन्छ नि। त्यस बेला यो 5वटा बुझेर नै आउनु, बरु बुझ्नमा जहाँ जहाँ प्रब्लम हुन्छ फोन नम्बर दिन्छु, तिमीले जे पनि सोध्न पायो फोनमा, जे पनि सल्लाह लिन पायो। के कुन कुन च्याप्टर भने पेरियोडिक टेबल, अक्सिडेसन रिडक्सन, केमिकल बन्डिङ, एटॉमिक स्ट्रक्चर, लैंग्वेज ऑफ केमिस्ट्री। कुरा क्लियर? सीरियस हो? मैले के बताएँ, जब तिमी पेरियोडिक टेबल पढ्छौ नि त्यहाँ पढ्छौ भ्यालेन्सी को भ्यारिएसन, सुनेको होला नि। हाउ डज एटॉमिक रेडियस भ्यारी इन ग्रुप एन्ड पेरियड, हाउ डज आयोनाइजेसन पोटेन्शियल भ्यारी इन ग्रुप एन्ड पेरियड, सेम स्टाइल हो। हाउ डज भ्यालेन्सी भ्यारी इन ग्रुप एन्ड पेरियड। त भ्यालेन्सीको भ्यारिएसन दुई तरिकाले हुन्छ, एउटा हाइड्रोजनको भाषामा, एउटा के अरे अक्सिजनको भाषामा। त हाइड्रोजनको भाषामा के हुन्छ भने भ्यालेन्सी 4 भन्दा बढी हुँदैन। ध्यान दिएर सुन्नु, 4 भन्दा बढी हुँदैन। हेर्छु 4 छ त भ्यालेन्सी घटाइदियो 3 ल्याऊ, 3 लियो भने मैले लिएँ अमोनिया, हेर 7 र +3 गरेँ, 7 कसको नाइट्रोजन, भ्यालेन्सी 3। अब हेर 6 को 12 भए जस्तै 7 को कति हुन्छ एटोमिक वेट 14 र 3 17, 17 छ नि। म यहाँ अर्को क्वेसनमा, एउटा क्वेसनको अर्को क्वेसनमा के हालिदिन्छु, 1.7 ग्राम अमोनिया हैज नम्बर अफ इलेक्ट्रोन्स। आन्सर के हुन्छ भन त, सेम हुन्छ कि फरक? सेम। हजुरको नम्बर कसले भन्यो? फेरि नयाँ विद्यार्थी अस्ति दिएकै थिएँ, प्रेम जोशी। ल प्रेम जोशीमा जाने बेलामा सम्झाउनु म दिन्छु नम्बर, सोध्नु जे पनि सोध्न पाइयो। ल र सेम हुन्छ कि फरक? त्यो विद्यार्थीले आन्सर लेखिदियो सेम। किन सेम? ध्यान दियो, किनकि यहाँ पनि के छ 7 र 3 10, यहाँ 10 ले गुणा हुन्छ, यहाँ 10 ले डिभाइड हुन्छ, सेम हुन्छ आन्सर। अर्को क्वेसन हेर बन्यो, 7 + 3 को 7 मैले लिएँ, 8 + 2 भयो, 8 को 16 र 2 18, यहाँ के हालिदिने 1.8 ग्राम वाटर है, हैज नम्बर अफ इलेक्ट्रोन्स। फेरि आन्सर के होला भन त? जहाँ एउटा च्याट हेर्छु म, अगाडि बढिहाल्छु। के होला आन्सर? अंकित झा, आकाश श्रेष्ठ सेम, युवराज शास्त्री सेम सेम। ल हो सेम, ल बढेर फेरि हेर त, यस्तै 10 बनाउने के उपाय छ? 9 + 1 गरिदियो 10, 9 कसको फ्लोरिन, भ्यालेन्सी 1। अब ध्यान दिनु है, यहाँ ध्यान दिने बेला इक्जाम्पल हो। 6 को 12 भए जस्तै, 7 को 14 हुन्छ, 8 को 16 हुन्छ, त्यस्तै 9 को 18 हुँदैन, सोडियममा 11 को 22 हुँदैन, 9 को 18 नभएर कति हुन्छ एटोमिक वेट फ्लोरिनको 19, र कति भयो 20, र 20 को साथ यहाँ के हाल्दिने 2.0 ग्राम HF है, हैज नम्बर अफ इलेक्ट्रोन्स के हुन्छ सेम। हेर त कपीमा क्वेसन कति देखिएको छ? ए मौखिक प्र्याक्टिस कति भइसक्यो? हेर 4, बुद्धि के आयो? के आयो बुद्धि? इलेक्ट्रोनमा कसरी लैजाने। यति कुरा पढाइदिएँ अनि एउटा क्लासमा विद्यार्थीले फेरि सोध्छ, सर इलेक्ट्रोनमा लैजानलाई 10 ले गुणा गर्ने हो? भक्कु गाली खायो त्यसले। किन? मैले त्यो सिकाएको हो र? इलेक्ट्रोनमा लैजानलाई 10 ले गुणा गर्ने त्यो सिकाएको हो र? होइन नि, के सिकाएको? सेमै आन्सर निकाल्नलाई कसरी बनाउने क्वेसन त्यो सिकाएको। यो भनेको होइन कि सधैँ 10 ले गुणा गर्ने। अब त्यो कुरा क्लियर हुनलाई तिमीहरूले मलाई एउटा आन्सर भन् कि मान क्याल्सियम आज क्याल्सियम कार्बोनेट, क्याल्सियम कार्बोनेट भएको भए कतिले गुन्दा इलेक्ट्रोनमा जान्छ भन त? कतिले गुन्यो भने इलेक्ट्रोनमा जान्छ? कतिले? क्याल्सियम कार्बोनेटमा कतिले गुन्दा इलेक्ट्रोनमा जान्छ? तिम्रो निकाल्ने होमवर्क अहिले दिए, रफ गर, भन आन्सर च्याटमा। $56 लाख उमेश प्रसाद रङ आन्सर हो। प्रतीक योगी रङ, तर मैक्सिमम को राइट हो। निशांत झा को राइट हो, दीपसन खनाल को राइट हो। 80 लेख्या था जा रे लाटाहरू। ल क्याल्सियम को एटॉमिक नंबर कति हो भन? क्याल्सियम को एटॉमिक नंबर कति हो भन त? 20। यसमा चाहिँ 20 वटा इलेक्ट्रोन, कार्बनमा 6, अक्सिजनमा 8 3 24, 50 ले गुणा गर्यो भने इलेक्ट्रोनमा जान्छ। जसको 50 आएको थियो त्यो राइट, जसको 50 आयो नि त्यसले यसरी सोच्ने हो। क्याल्सियम को एटॉमिक नंबर 20, एउटा क्याल्सियममा 20 वटा इलेक्ट्रोन छ। कार्बन को एटॉमिक नंबर 6, एउटा कार्बनमा 6 वटा इलेक्ट्रोन छ। अक्सिजन को एटॉमिक नंबर 8, एउटामा 8 वटा छ। 8 × 3 सबै जोड्यो भने 50 हो। यो एक्जाम्पलले तिमीलाई के सिकायो? सधैँ 10 ले गुणा गर्नुपर्छ भन्ने जरुरी छैन। अब अगाडि बढ, हेर बोर्ड मार त। यो अब हेर्छौ क्वेसन एउटै सिकाएको छु, कसरी भेराइटिज भन्दैछ हेर। 4वटा सेटमा यो हाल्दिए, एउटा सेटमा के हाल्दिए? इलेक्ट्रोन दिने र सेम क्वेसन तर प्रोटोन हाल्यो, प्रोटोन्स। मतलब 1.6 ग्राम मिथेन हैज नंबर अफ अब प्रोटोन्स भयो। के होला आन्सर भन त? सेम कि फरक? सेम।
सेम आन्सर। किन सेम? किनकि यही लेखेको छ, हेर के लेखेको छ, इलेक्ट्रोन बराबर प्रोटोन हुन्छ, त्यसैले आन्सर के हुन्छ त सेम। कुरा बुझ्यो? अगाडि बढाउँ। फेरि यहाँ थप पोइन्ट आयो, के सधैँ सेम हुन्छ त इलेक्ट्रोन बराबर प्रोटोन? तब आन्सर के हुन्छ त? नो, सधैँ सेम हुँदैन। त फेरि क्वेसन आयो, कुन बेला सेम हुने, कुन बेला सेम नहुने। कुन बेला सेम हुने? जब न्युट्रल मोलिक्युल हुन्छ। कुन बेला सेम हुन्छ हुँदैन? जब आयन्स हुन्छ। फेरि यो पोइन्ट छ, न्युट्रलको फेरि दुई भाग छ, के एटम र मोलिक्युल छ भने सेम हुने, आयनको पनि दुई भाग छ, के केटायन र एनायन छ भने सेम नहुने। कुरा क्लियर भयो? एटम र मोलिक्युल छ भने इलेक्ट्रोन बराबर प्रोटोन हुने, केटायन एनायन छ भने इलेक्ट्रोन बराबर प्रोटोन नहुने। यहाँ सबै इक्जाम्पल के हो? मोलिक्युलको। त्यसैले यो केसमा के हुन्छ? सेम। हेर यहाँ मैले 1.7 ग्राम अमोनिया प्रोटोन दिएँ, तापनि वही आन्सर। 1.8 ग्राम वाटर प्रोटोन दिए, तापनि वही आन्सर। 2.0 ग्राम एचएफ दिए, प्रोटोन दिए, तापनि वही आन्सर। कपीमा क्वेसन कति देखियो? 1। तर मौखिक प्र्याक्टिस कति भइसक्यो? 4 दुनी 8। बुद्धि कति आइसक्यो? 3 4। के बुद्धि आयो? इलेक्ट्रोनमा कसरी लैजाने, प्रोटोनमा कसरी लैजाने, कुन बेला इलेक्ट्रोन बराबर प्रोटोन हुने, कुन बेला नहुने, के सधैँ इलेक्ट्रोन लैजाने 10 ले गुणा गर्ने कि फरक गर्ने, कार्बोनेटले देखायो फरक गर्ने। यति बुद्धि दियो। अब यार म इन्डियन एमएससी मानु क्वेसन बनाइरहेको छु है, इन्डियन एमएससी क्वेसन बनाउनलाई भन्यो, मैले क्लासमा यो पढाएको छु, सेम डाटा हालिदिन्छु, फरक के गरिदिन्छु हेर। यहाँ यो प्रोटोन्स दिन्न, अब हालिदिन्छु न्युट्रोन्स। ल भन त कतिले गुणा हुन्छ? को छ ट्यालेन्ट है? कतिले गुणा गर्दाखेरि न्युट्रोनमा जान्छ? न्युट्रोन्समा। कसको केसमा? मिथेनको केसमा। ल भन अब आउँछ भने यहाँ आन्सर लेख्नु। मिथेनको केसमा न्युट्रोनमा लैजानलाई कतिले गुणा गर्ने? च्याटमा लेख त कल आउँछ। प्रतीकको रङ आन्सर, तर म्याक्सिममको राइट छ। यति फास्ट च्याट आइरहेको छ, मैले पढ्नै भ्याइरहेको छैन। 4 भनेको छ जेनिस, रङ आन्सर। 10 भनेको छ दिप्सन, रङ आन्सर। द्याट लाटाहरू हेर, करेक्ट आन्सर हो 6। 6 ले गुणा गर्यो भने न्युट्रोनमा जान्छ मिथेनको केसमा। किन बोडेर? यही छ, सबै कुरा बोर्डमै छ, बुद्धि छैन। एटोमिक वेट बराबर प्रोटोन प्लस न्युट्रोन, एटोमिक नम्बर बराबर प्रोटोन, प्रोटोन प्लस न्युट्रोनबाट प्रोटोन घटायो भने न्युट्रोन, न्युट्रोन बराबर के हुन्छ? A - Z। कति क्लासमा पढाइ हुन्छ? 7 क्लासमा। कम्पाले गोलो गोलो एटोमिक स्ट्रक्चर बनाएको होला। हेर 12बाट 6 गयो, कति भयो? 6। कार्बनमा 6टा न्युट्रोन छ। दुनियाँमा हाइड्रोजन मात्र एउटा यस्तो एलिमेन्ट हो जसमा न्युट्रोन हुँदैन। हेर्छौ न्युट्रोनमा 4 - 4 0, त्यसैले 6 ले गुणा भएको। वन्स अगेन के बताएँ? मिथेनको केसमा 6 ले गुणा हुने। किन? किनकि कार्बनको एटोमिक वेट कति हो? 12। 12 भनेको P + N। कार्बनको एटोमिक नम्बर कति हो? 6 भनेको P। P + N बाट P घटाइदियो, 12बाट 6 घटाइदियो, 6। मैले के गर्ने? अब आउँछ, आवाज पनि आउँछ, सबै कुरा आउँछ। ल आवाज आएन? नवीन शर्मा आयो आवाज? हेर त, उही त हो हाम्रो देश नेपाल गरिब, केले बत्ती प्रब्लम, केले नेट प्रब्लम। सब आइसक्यो। ल आयो। ल भन कतिले गुणा हुन्छ अमोनियामा? भन त नवीन। मैले छोडिरहेको छु, सोधेँ कि बस देखिएन? ल भन कति आन्सर आयो? हो, अहिलेसम्म सबैको राइट आन्सर हो। स्वस्तिकाले बिगार्यो बदमास, पङ्कजले पनि बिगार्यो, 6 लेखेको छ। स्वस्तिकाले 8 लेखेको थियो। तर जे होस् म्याक्सिममले बुझ्या रहेछ। अब स्वस्तिका र पङ्कज, अब कसैको नाम PAN डट थियो त मैले पङ्कज पढिदिएँ। यहाँ 7 ले गुणा किन? यसमा नाइट्रोजन हामीले के भनेको थियौँ? एटोमिक वेट 14 भनेको थियौँ, 14बाट 7 गयो 7। यसमा 0, त्यसैले 7 ले गुणा भयो। 7 ले गुणा गरेको नबुझ्ने कोही हुनुहुन्छ? त्यसले मात्र च्याट लेख। जस्तै युवराजले 10 लेखेको थियो, पङ्कजले बुझे। ल पङ्कजलाई धन्यवाद। युवराज 10 लेखेको थियो, बुझ्यो युवराज? रे युवराज रे लाटा, पहिला यो भन्न, यो भन्दैन HCl मा कति हुन्छ? HCl मा कति हुन्छ? तिमी आफै सोच त। क्लोरिनको कति हो? 35बाट 17 18 ले गुणा हुन्छ।
ल युवराज बुझेँ। ल युवराजलाई धन्यवाद। युवराजले मलाई उल्टो सोधेको छ सर एचसिएलमा कति हुन्छ? एचसिएलमा एचमा न्युट्रन हुँदैन, अहिले भर्खर गरेको। सिएल 35 अनि अर्को के हो 18 ले गुणा हुन्छ। बुझ्यो युवराज? अब भन एकछिनको लागि वाटर दिएको भए है सर, वाटरमा कतिले गुणा हुन्थ्यो भन त? H2O कतिले गुणा गर्ने न्युट्रनमा लैजानलाई वाटरमा? अब युवराजको काम हो बोल्नु। 8 ओ प्रेमको ठिक छ, उज्जवलको ठिक छ, अमृतको ठिक छ। 6 पनि लेख्या छ। को थियो लाटा? माथि उडिसक्यो है। मैले एकजनाले 10 अझै लेख्या छ। दीपले लेख्या छ 10। हेर हेर, एकजनाले लेख्या छ 2। जारे मरामरीहरू बुद्धि छैन। सारा रामायण पढ्यो सीताकसको जोडी। हेर यहाँ हेर त 8 को 16 र 2 18 1.8 गरेको होइन त्यहाँ? अक्सिजनको एटमिक वेट कति हुन्छ? 16। 16 बाट 8 गयो त न्युट्रन कति भयो? 8। हाइड्रोजनमा न्युट्रनै हुँदैन। त्यसैले 8 ले गुणा हुन्छ। 8 ले गुणा गर्यो भने केमा जान्छ रे? न्युट्रनमा जान्छ। कसको केसमा? वाटरको केसमा। अब लास्ट हो। अब आएन भने बुझाएन। एचएफमा कतिले गुणा गर्ने भन त? सोचेर बोल त। बिग्रिने ठाउँ यहाँ हो। अमृतको राइट, प्रेमको राइट, समीक्षाको राइट, राकेशको राइट। 0 जस्तो भयो भन्छ। को 0 भन्ने? NH3 मा 8 कसरी हुन्छ? ला भयो को सन्देश डेन्जर केटा हो। अहिले लेख्या छ कोही 10, कोही लेख्या छ 18, कोहीले सुमनले लेख्या छ 9, आदित्यले पनि 9, निशान्त हो यो निशान्तले लेख्या छ 9 यहाँ बोर्डमा। हेर सिरियस, यहाँ 6 ठिक थियो किन? 12 बाट 6 भयो। 7 को 14 थियो, 14 बाट 7 गयो, 7 ठिक थियो। 8 को 16 थियो, 16 बाट 8 गयो, 8। 9 को 18 थिएन, यहाँ 19 थियो। हेर 19 र 1 20 गरेन 2.0 लिएको। यहाँ 9 को के हुन्छ? 19 नभएर 19 भएको हुनाले 19 बाट 9 को कति हुन्छ? 10 ले। यहाँ 10 ले गुणा गर्यो भने एचएफमा न्युटनमा जान्छ। बल्ल मेरो तर्फबाट क्वेशन नम्बर 1 बल्ल कम्प्लिट भयो। हेर त क्वेशन त एउटै गराएको छु नि, तर मौखिक प्र्याक्टिस कति भइसक्यो? 4 या 12 वटा गराएको एउटा, तर प्र्याक्टिस भइसक्यो 12 वटा क्वेशन। बुद्धि के दिए? 3 वटा मेन बुद्धि 3 वटा हो। इलेक्ट्रोनमा कसरी लैजाने, प्रोटोनमा कसरी लैजाने, न्युट्रनमा कसरी लैजाने। थप बुद्धि के दियो? कुन बेला इलेक्ट्रोन बराबर हुने, कुन बेला प्रोटोन बराबर हुने, न्युट्रन कसरी निकाल्ने, अनि सधैँ इलेक्ट्रोनमा लैजानले 10 ले गुणा गर्नुपर्छ भने जरुरी छैन। त्यो क्याल्सियम कार्बोनेट यति कुरा बुझ्यो भने बल्ल क्वेशन नम्बर 1 को मर्म क्लियर हुन्छ। अब मेरो तर्फबाट क्वेशन नम्बर 1 सिद्धियो। तिमीहरूको तर्फबाट नबुझ्नेले मात्र च्याट लेख, त्यसको रिप्लाई दिन्छु र क्वेशन नम्बर 2 मा जान्छु। क्वेशन नम्बर 2 को अर्थ के हुन्छ? यो दोस्रो लाइन तिमीलाई आउँदैन, एकजनालाई पनि आउँदैन। त्यो सिकाउनलाई मैले क्वेशन नम्बर 2 दिन्छु र 2 नम्बरले तिमीलाई नयाँ 7 वटा बुद्धि दिन्छ। हेर्छु हामीले कसरी पढाउँछौ। क्वेशन यति प्र्याक्टिस गराइदिने होइन। लेख्यो क्रिस्टल क्लियर भयो सर लेख्छ। ल अब क्रिस्टल क्लियर भयो, त्यसले नलेख्ने नबुझ्नेले मात्रै लेख्ने। न्युट्रनको कुरा फेरि बुझाइदिनु न यो भन्ने हो निरन। राजनले भन्छ सर मैले बुझेछु बट एकचोटि अझ बुझाइदिनु न प्लिज। के बुझाइदिउँ राजन? सबै फेरि रिपिट गर्ने सुरुदेखि भने हो कि इलेक्ट्रोन कि प्रोटोन कि न्युट्रन? एउटा कुरा त भन। यो सन्देश भन्ने केटा बदमास रहेछ। उसले 10 चोटि उसको च्याटमा के लेख्या छ? NH3 मा 8 होला, NH3 मा 8 होला रे लाटा। 8 कसरी हुन्छ रे मोरा? यता हेर त। अमोनिया के थियो एटमिक नम्बर? 14 + 3 17। तपाईँ 1.7 लिएको सन्देश यार। यसको एटमिक नम्बर कति हो? P + N हेर। एटमिक नम्बर बराबर प्रोटोन बराबर इलेक्ट्रोन। नाइट्रोजनको एटमिक नम्बर कति हो? 7। त 14 बाट 7 गयो त न्युट्रन कति भयो? 7। हाइड्रोजनमा 0। त सन्देशले 10 चोटि लेखिसक्यो अमोनियामा 8 हुन्छ, अमोनियामा 8 हुन्छ रे मोरा। अमोनियामा 8 कसरी हुन्छ? सिम्पल कुराहरु बुझ्दैन। खै सन्देश बुझ्यो? अब सन्देश यसनो लेख। बुझ्यो?
बुझ्यो ल सर न्युटनको फेरि भनिदिनु न दिप एचएफको वन्स मोर एचएफको यहाँ हेर म तिमीलाई एउटा सजेसन दिन्छु इन्जिनियरिङ इन्ट्रान्स पिएमै पढ्ने हो बेस्ट र तिमी काठमाडौँको कलेजमा पढिरहेको काठमाडौँभित्र भने काठमाडौँ बाहिर अनलाइन क्लास पिएबाट पढिरहेको छु कस्तो भाइ यार कति छ रे आफ्नो कलेजको होस्टलमा बसिरहेको छौ त्यो बेस्ट आफ्नो कलेजको होस्टलमा बसिरहेको छैन बाहिर होस्टलमा बसिरहेको छौ तब म कहाँ आउनु त्यसैको लागि मैले प्रोजेक्ट ल्याइदिएको छु सुपर 300 त्यसमा होस्टलमा बस्यो भने यसरी नै हामीले पढाइदिने हो बिहान 6 देखि राति 10 बजेसम्म कलेजको टाइममा कलेज जाने पढ्न पिएको टाइममा पिए पढ्ने बाँकी जति समय रहन्छ बिहान 6 देखि राति 10 हामीले यसरी गाइड गरिदिन्छौँ काठमाडौँको भेटरान टिचरहरूबाट एकचोटिमा पोलचोकमा नाम निकाल्न सकिन्छ काठमाडौँमा बस्नेहरू है यो अब त यत्रो भनिसके एचएफमा कति त्यो कति लाग्छ कि जीवनमा के पढेको होला कलेजमा तिमीहरूको लागि नै भने हो है यति यार के छैन केमिस्ट्रीको काम परेन पुल बनाउँछौ अब त्यो रड राख्छौ रडमा कति खिया लाग्छ केमिस्ट्रीले दिने त हो नि म्याथले थोरै दिने हो अब तिमीलाई प्रधानमन्त्री बनाउनु पर्छ जस्तो लाग्छ अनि भन्छन् ल अब हाम्रो नेट पनि आयो बोडेर ल कसले के सोधेको थियो भन त एचएफ अरू केही ल अरू कसैलाई केही सरसल्लाह लिनु पर्यो भने क्वेसनै सोध्नु पर्यो भने यहाँ मानु बुझ्यो भने डाइरेक्ट व्हाट्सएपमा गर्न ल हेर यो लेखिहाल सर्ट नाम कतिचोटि लेख्नु यो मेरो हो नाम रुटिनको केही बुझेन भने जे मन लाग्छ सोध्न पाइयो यो नम्बरको व्हाट्सएपमा यो नम्बरको भाइबरमा अब यो अर्को क्वेसन दियो है त यसलाई क्लोज गरौँ भन त कसैले क्लोज गर्न भनौँ भन्ने गरिदिन्छु बुझ्नेले यसमा सो जे पनि सेयर गर्न पाइयो मेटौँ एकजनालाई मेटो लेख त मेटो एकजना लेख्यो कि बस म मेटिहाल्छु ल क्वेसन अर्को सर आइसक्नु भएको छ लेख क्वेसन नम्बर 2 अनिस राज भण्डारी रेज ह्यान्ड बाबु यहाँ रेज ह्यान्ड गरेर केही हुँदैन बरु अनिसले च्याट लेख्छु भने म रिप्लाई दिन सक्छु स्टुडियोमा म मात्रै छु बस कोही छैन मलाई चलाउन आउँदैन न्युटनवाला फेरि बुझाइदिनु न भन्ने निरन जारी निरनले लेख्न खोज्यो निरन ल पहिला यो मेटौँ अनि निरनलाई बुझाउँ ल